नमस्कार सदाझै आजको बिहानीमा पनि हामी हाम्रा अतिथिका साथमा उपस्थित भइसकेका छौ बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौ आजको कार्यक्रममा विशेष गरी विविध विषयहरूमा हामी चर्चा र परिचर्चा गर्ने गर्छौ सनातन धर्मभित्रको विकृति र विसंगति यसै सनातन धर्मभित्रको विभेदका बारेमा पनि चर्चा गर्छौं हाम्रा बिचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको जनवर्गीय सङ्गठनमा रहेर दलित र विषयहरूसँग रहेर विशेषमा त्यसका कर्म गरेर त्यही भित्रबाट धर्मको लागि जगडा गर्नुपर्छ भन्दै अवरात र कठिन हुने व्यक्तित्व अमर परियार आर्यजी हाम्रो अतिथिको रूपमा आइसक्नु भएको छ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ कुशलै छ के गर्दै हुनुहुन्छ हिजो आज अहिले समाजमा केही यस्तो समाजको व्यक्तिहरूसँग अन्तर्क्रिया <laughs> कार्यक्रम भइरहेको छ र यो समाज हाम्रो कतातिर जाँदैछ कुन दशातिर जाँदैछ यसरी जाँदाखेरि ने नेपालको भविष्य कस्तो छ भने त्यसको लागि प्रशिक्षणको कार्यक्रम सबै मनुष्य एकै हो हजुरले सुरुमै निकालिहाल्नु सबै मनुष्य एकै हो यो अनुसारले सबै मिलेर जानुपर्छ भन्ने जा जा यसरी प्रशिक्षणको कार्यक्रमै छु तपाईँ त एक किसिमले गुरु पनि होइन धेरैलाई जनै पनि लगाइदिनु होइन जस्तो धेरैले भने अमरजीले यो गरिरहँदा कतिले विरोध पनि गरे होलान् तर तपाईँले सही कर्म गर्नुभएको थियो भन्ने पनि आवाज थियो होइन एकदम एकदम जस्तो म गुरु गुरुतत्व प्राप्त गरिसकेको व्यक्ति त होइन म त्यस वस्त्र धारण गरेर हिँड्ने मान्छे पनि होइन जोस् अब यो समाज यो पवित्र भनेको मनुष्यको जन्मसिद्ध अधिकार भन्ने कुरा चाहिँ हामीले केही शास्त्रहरूमा प्रमाणसहित पाएको छौँ कि त्यो चाहिँ mm. किन वञ्चित गराइयो त यहाँ चाहिँ केही केही भनौँ न एउटा एउटा क्याटेगोरीको व्यक्तिहरूलाई मात्रै एउटा एउटा वर्गको व्यक्तिहरूलाई मात्रै त्यो लगाइने अरू अन्य व्यक्तिलाई नलगाइने कारण के रहेछ किन यसलाई वञ्चित गराइयो भन्दाखेरि यसमा पनि केही भनौँ न अन्य व्यक्तिहरूको हात देखियो कि त्यस पछाडि अब होइन हामीले चाहिँ यसरी राख्नु हुँदैन हामीले चाहिँ यो अभियानलाई सुरु गर्नुपर्छ भनेर हामी होइन केही गुरुहरूको साथमा हामी अग्रपन्थीमा देखेर काम गरेको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीमा हुनुहुन्छ हजुर पार्टीको एउटा आफ्नै किसिमको राजनीतिक माहौल पनि होला तर यो राजनीतिक माहौल र रा धर्मलाई सँगै लान खोज्दा किन कसरी बुझ्ने जब धर्म सिद्धान्तमा कुनै पनि राजनीतिक दल हिँड्दैनन् नि त्यो राजनीतिक दलको सिद्धान्त र विचार प्रष्ट हुँदैन हुँ। किनभने धर्म बिनाको कुनै पनि न राष्ट्र राम्रो हुनसक्छ न त्यो दलै राम्रो हुनसक्छ हामी धार्मिक सापेक्ष सिद्धान्तमा हिँड्ने व्यक्ति हो हामी भित्र घरभित्र चाहिँ अनेकौँ थरी काण्ड गर्ने अनि बाहिर आएर चाहिँ म मा धर्म मान्दिनँ भन्ने व्यक्ति होइन mm. प्रष्ट रूपमा हामी mm. धर्म सापेक्ष राष्ट्रको मुद्दा बोकेर हिँड्ने व्यक्ति हो mm. यो देशलाई यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियान बोकेर हिँड्ने मान्छे हो त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी लागेर यसलाई चाहिँ अगाडि बढाउनु लागेको अब यो होइन कि हामी चाहिँ धर्म र राजनीति जोड बिना धर्म राजनीति नै हुँदैन जहाँ धर्म हुँदैन त्यो राजनीति नै हुँदैन नत्र भने अनेकौँ काण्डमा चाहिँ चाहिँ अहिले हेरिहाल्नु भयो जसले चाहिँ ठुला ठुला भनाउँदा व्यक्तिहरू पनि mm. धर्म बिनाको हिँड्दा कस्तो हालत हुँदोरहेछ अहिले हेरौँ न हिजो भर्खरै अस्ति भर्खरै एघार गतिको कुरा हेरौँ नेपालका श्रीपाँसलाई पाखा लगाएछन् होइन mm. कहाँ लाएर छोड्याएछन् अब वन् अन्य देशको राजाहरू आउँदा चाहिँ स्वागत गरेर हुँदा हुँदा नेपालमा सार्वजनिक बिदा धेरै दिए नेपालको रा उहाँको कतारको राजा हुनुमा चाहिँ उहाँलाई स्वागत छ हाम्रो देशमा र जति उहाँहरूले गर्नुभयो भने म केही न केही सम्मान आफ्नो देशका राजालाई पनि गरिदिएको भए त त्यस्तै सम्मान जुन सम्मान उहाँहरूले विदेशी पाहुनालाई दिनुभएको त्यस्तै सम्मान त हामी पनि अरू देशमा जाँदा पाइन्थ्यो होला नि त अहिलेको हालत हेर्नुहोस् नेताहरू जाँदाखेरि त्यही भएर धर्मसँग नजोडिकन राजनीति गर्दाको हालत यस्तो हुन्छ जसरी तपाईँहरू भन्नुहुन्छ राज सहितको हिन्दू राष्ट्र प्रजातन्त्र हजुर होइन हजुर भनेपछि हिन्दू राष्ट्र चाहिँ तपाईँहरूको जनतामा जाने भर्याङ होइन होइन जनतामा जाने भर्याङ यो होइन हिन्दू राष्ट्र हाम्रो मुख्य एजेन्डा नै हो हिन्दू राष्ट्र नै यो देशको पहिचान हो जुनै पनि हालत अब सबैजना जनताले यो चिज विचार गर्नुपर्छ किन जनताले अलि राम्रोसँग बुझिदिनु पऱ्यो किनभने हिन्दू राष्ट्र हुँदा हिजो कसलाई फाइदा थियो कसलाई बेफाइदा थियो त्यो भन्दा पनि यो त नेपालको एउटा पहिचान हो नि एक सय पचास करोड सनातनीहरूको एउटा आस्थाको केन्द्र हो नि त नेपाल त्यो चिजलाई बुझ्नु पर्यो होइन हाम्रो विश्वमा सबैभन्दा कम जनसङ्ख्या भएको यहुदीको एउटा राष्ट्र छ विश्वमा hmm. सबैभन्दा अब तेस्रो नम्बरमा पर्ने जुन एउटा आस्था छ त्यो तिनको चाहिँ एउटा पनि राष्ट्र छैन अनि त्यो पहिचानको केन्द्र होइन यो के भोट राजनीति राम्रो गर्न आउँछ है तपाईँहरूलाई भोट राजनीति होइन नि यसलाई यो मेरो मेरो आफ्नो र मेरो मेर उसको लागि मात्रै गरिरहेको छ मेरो जेनेरेसनको लागि मात्रै गरिरहेको छ आगामी पुस्ताहरूको लागि गरिरहेछौँ हामीले भोलिको सन्ततिहरूको लागि यो देशमा अहिले हामी नै कुनै ठाउँमा जाँदाखेरि त के हो भनेर सोद्धा म हिन्दू हो भने तेरो मुलुक कहाँ छ भनेर भन्दाखेरि कहाँ देखाउँ नि हामीले भोलि तपाईँको हाम्रो बच्चाहरू कहीँ जाँदाखेरि हिन्दू भनेर चिनाउँदा चिनाउँदै उसको जन्म के अरे उसको वासस्थान चाहिँ कहाँ हो भन्दाखेरि एउटा हुन्छ नि एउटा मान्छेको जस्तै इसाईहरूको चाहिँ इजरायल मुस्लिमहरूको चाहिँ साउदी अरब भनेर जस्तै नेपाली के अरे हिन्दूहरूको चाहिँ कहाँ हो त त्यो भोटको उसको होइन उसँग सेन्टिमेन्टसँग हामी खेल्न खोजेको होइन हामीले चाहिँ दूरदृष्टि राखेर रा, यो सेट जानुपर्छ भनेर हामी चाहँदैनौँ यो यो एजेन्डा हामीले मात्रै बोके होइन यो त बैसठी त्रिसठीको जुन जुन त्यो बेलाको थियो नि त्यतिखेरदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले बोके हो नि त त्योभन्दा अगाडिदेखि नै बोकेको हो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले तर जनताले बुझ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज संस्था हिन्दू धर्म को मेरुदण्ड भनेर बुझ्छन् धेरैले पनि हजुर हजुर कतिले होइन यो त एकदमै राजनीति खेल्न जानेको पार्टी हो यसले हिजो पञ्चायतमा पनि राम्रै राज गर्यो अहिले पनि यस्तै किसिमको फोटाई गर्छन् पनि भन्छन् तपाईँ युवाले के पाउनु होइन यो जुन मेरो डा भनिन्छ नि त्यो एकदमै सही कुरा र यो राजनीति चाहिँ एकदम जानेको छ खेल्न जानेको छ भन्ने चा, चाहिँ अन्य राजनीति दलहरूका कार्यकर्ताहरू उनीहरूको नै त्यस्तो हुन्छ जस्तै आफू आफू ठिक अरूलाई कसरी चाहिँ गलत देखाउने अहिले जस्तै हेर्दै अहिले यतिखेर इलामको कुरा गर्दाखेरि सबै राजनीतिक दलहरू इलाममा केन्द्रित छन् राप्रपा पनि छ र मिडियाहरू पनि त्यहीँ केन्द्रित छन् हुँदाखेरि राप्रपाको क्यान्डिडेटको त्यो ठुल्ठुला मिडियाहरूले प्रचार गरेका छन् उनले पनि त्यत्तिकै सङ्घर्ष गरेका छन् त होइन तपाईँहरू पनि त अलमलिनु भएको छ नि कसले लुगा कहाँनिर रफ गर्यो कसले कहाँको का रफ लुगा त्यस्तो तल्लो स्तरमा आएपछि त्यो कुरा चाहिँ मिडियाले किन हुन्छ हामीले भनेर रफ गरेको कुरा हामीले भनेको होइन भने भने उहाँहरूकै जुन अन्त उहाँहरूकै भक्तहरूले ल हाम्रो नेता लुगा फाटेको लुगा सिलाइ सिलाइ चुनाव प्रचार प्रसारमा गएको छन् एउटा कुरा त पहिलो नम्बर त लुगा फाटेको लुगा लाउने जनताहरू धेरै छन् नेपालमा पतिले त चप्पल नलाइकन नि जाने जनताहरू पनि छन् ती जनताहरूको त्यो कुराहरू आउँदैन अर्को कुरा एउटा जना बालवाला मन्त्री जसको जिम्मा के हो चुनावी क्याम्पेनमा जाने हो होइन नि mm. यो त निर्वाचन आएको जुन छ नि आचार संहिताको उल्लङ्घन गरिरहेको छन् अब यो विषयमा धेरै कुरा गरेर नगरौँ हाम्रो विषय अरू नै छ होइन अब जे जे गर्न सक्छन् उहाँहरूको किनभने उहाँहरूलाई सबै कुरा छ साम दाम दण्डभेद उहाँहरूसँग छ उहाँहरूले आफ्नो हिसाबले गरिहाल्नु यो पुस्तक सबैभन्दा ठुलो समस्या के छ भने हिन्दू धर्मले नै जातीय विभेद गरेको हो हिन्दू धर्म नै यसको मुख्य कारण हो मान्छेलाई तल राख्नु पर राख्नु पाखा लगाउनु विभिन्न ठाउँमा भनौँ न आफ्नो mm. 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 के अरे रोकटोक गर्नु क्राइटेरिया छुट्याउने यो हिन्दू धर्मले नै हो भन्दाखेरि मैले लामो समयदेखि अध्ययन गर्दै जाँदाखेरि हिन्दू धर्मको ग्रन्थहरूमा अब हिन्दू एउटा सभ्यता भयो एउटा ऊ भयो पहिचान भयो होइन सनातन वैदिक धर्मको जुन आर्षिक ग्रन्थहरूमा के छ त यसको साँच्चीकै मान्छेलाई मान्छेलाई छुटिएको चिज छ त यो भित्र यदि छ भने त्यसलाई कसरी लाने यदि छैन भने त्यसलाई कसरी चाहिँ हामीले उल्लेख गर्ने भन्दाखेरि विभिन्न ठाउँमा हामीले बोल्दै जाँदाखेरि होइन यसले जे मलाई त्यही बोल्छ भन्न थाल्नु अनि मैले यसो विचार गर्दाखेरि अब मैले बोलेर मात्रै भनिराख्नु भन्दा नि कमसेकम सहित <सलियों> निकाल्न पाए त मान्छेलाई प्रमाण हुन्छ नि र विभेद भन्ने चिज छुवाछुत भन्ने चिज उच्च निज भन्ने चिज धर्मशास्त्रभित्र छ कि छैन भनेर त्यसको प्रमाणसहित मैले निकालेको अब अध्ययन गर्दै अध्ययन गर्दै जाँदा त त्यस्तो केही पनि छैन अन्य कोही सम्प्रदायहरूमा त्यस्तो पाइन्छ सानो ठुलो होइन अनि कालो गोरो यहाँ भनेर चाहिँ छुटिएको छ mm. तर हाम्रो भित्रमा चाहिँ वर्ण व्यवस्था कुरा छ अनि mm. गुणको कुरा छ मान्छे कसरी अगाडि बढ्ने भन्ने विचारको कुरा छ नितान्त यो शरीरसँग भन्दा पनि आत्मासँग सम्बन्धित आफ्नो आत्मालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सही मार्गमा लानेको परलोक भनौँ लोक प्रलोकको जुन यात्रा हुन्छ नि अहिले त हामी लोकमा यात्रा गर्दैछौँ अब आगामी हाम्रो यात्रा त परलोक हो नि त परलोकको जुन यात्रा छ त्यो गन्तव्य कुन ठाउँमा पुर्याउने र त्यहाँ गएर जुन परलोकमा गएर हामी जब उत्रिन्छौँ नि उत्रिँदाखेरिको त्यहाँको वातावरण हामीले कस्तो बनाउने भन्ने चाहिँ यो परलोकको लागि चाहिँ हाम्रो लागि दिएको शास्त्रहरूले मार्ग छ जस्तो यहाँले भन्नुभयो होइन धर्मभित्र जाति विभेद छैन धर्मभित्र जहाँ जातीय विभेद हुन्छ जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ त्यो धर्म हुँदैन त्यो अधर्म भयो त्यो सम्प्रदाय पन्थभित्र हुने कुराहरू धर्म भनेको एउटै हो त्यहाँभित्र जातीय विभेद हुँदैन भन्ने कुरा हामीले पहिला पनि भन्दै आएर अब चाहिँ मैले पुस्तकै तयार पारेर यो ल्याएको छु जस्तो पत... यहाँले पनि बेला बखत भन्नुहुन्छ कथित उपल्लो जात र त्यसैभित्रको उसनिजका कुराहरू उठ्छन् होइन यहाँहरू पनि बेला बेलामा मैनबत्ती बालेर माइती घरतिर देख्छु म होइन बेला बेलामा यसो कराउनु पनि हुन्छ तपाईँहरू उपल्लो जाति कति जातिले चाहिँ हामीमाथि अन्याय भयो भनेर नेतृत्व पनि लिनुहुन्छ अहिले पुस्तक लेखिरहँदा तपाईँमा त्यो ज्ञान आएको अब चाहिँ विभेद रहन्छ भन्ने बुझ्नुभयो होइन समाजमा होइन धर्मशास्त्रभित्र पो छैन त समाजमा त छ नि होइन किन दोहोरो मापदण्ड होइन धर्मशास्त्रभित्र छैन जसले धर्मशास्त्रै mm -hmm. पढाइ छैनन् उनीहरूलाई के थाहा था छ था। त यो विभेद गर्नुहुन्छ हुँदैन भने अहिले पनि अधिकांश हेर्नुहोस् कति घन्टाहरू आउँछ केही समय अगाडि मात्र एउटा के अरे पानीको कुवाको कुरा आयो mm -hmm. त्यस पछाडि काठमाडौँमा बस्ने एकजना mm -hmm. महिला हुनुहुन्छ उहाँले थापिरहँदा था ए त चाहिँ परिवार तैँले धारकिन छोइस् भन्ने कुराहरू आयो त्यो ज्ञान भएर हो त धर्मशास्त्रले तिनलाई त्यस्तो ज्ञान सिकाएको छ नि त छैनन् नि त्यो विषयमा चाहिँ अब सबैजनाले बुझ्नुपर्ने कुरा के हो भने हामीले कोही पनि सानो ठुलो हुँदैन भन्ने चिज नबुझेको का कारणले अब जस्तै माइती घरको कुरा हुन्छ त्यो त हामीले उहाँको सुख सम्पत्तिको लागि जुन जो हुँ. उसको लागि हामीले मैनबत्ती बालेर एउटा ऊ गरेको होइन जात भनेको पुरुष र महिला होइन हजुर रगत दुवैको रातो हुन्छ होइन सबैको रा रगत रातो हुन्छ एउटा पशु पशुपक्षीदेखि लिएर सबैको रातो रगत रा हुन्छ तथापि मनुष्य जीवन सबैभन्दा उत्तम जीवन पनि हो जात भनेको धर्मशास्त्र अन्तर्गत जाँदै हो भने चौरासी लाख आउँछ अनि जुन हजुरले महिला र पुरुष भन्नु भने महिला र पुरुष पनि फरक जात होइन एउटै जात हो मनुष्य चौरासी लाखमा सजातीय बिजातीय भन्ने कुराहरू आउँछ जस्तै जन्म चार प्रकारको हुन्छन् एउटा गर्वबाट हुन्छन् एउटा अन्डाबाट हुन्छन् एउटा बिजबाट हुन्छ एउटा चाहिँ उत्पन्न हुन्छन् होइन अब mm. मनुष्यमा चौरासी लाख प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी र सबैभन्दा उत्तम प्राणी भनेको चाहिँ जात भनेको चाहिँ जा मनुष्य मात्र हो mm. त्यसमा विभिन्न खालको चाहिँ छैन वर्ण व्यवस्था छ वर्ण mm. छ ब्राह्मण वैशि क्षेत्रीय शुद्ध यो चिज चाहिँ mm. बढ्न भयो यो mm. जात होइन यो कर्म मान्छेले कुन कर्म गर्यो त्यो अनुसारले जाने हो यो जातमा यहाँ यति धेरै हामी कन्फ्युज छौँ नि त्यो नामको पछाडि उपाध्याय राख्यो हुन्छ नि उपाध्याय अर्थात् एउटा पोजिसन हो नि mm. होइन नामको पछाडि विश्वकर्म राख्छ विश्वकर्म पनि पोजिसन हो mm. जस्तो एउटा मन्त्र छ नि गुरु र ब्रह्म गुरु र विष्णु गुरु र देव महेश्वर mm. गुरु र साक्षात् प्रब्म तस्मै श्री गुरुदेव नम भनेर जसले उच्चारण गरे नि ती विश्वकर्मा mm. ब्राह्मण थिए भनेपछि त्यो भनौँ न अहिले त्यो थरको पछाडि जो छ नि त्यसलाई लिएर आफूले आफूमा अहमता एकजना एउटा समाजमा पैदा हुने त्यही नामको पछाडिको त्यो सरनेमलाई लिएर एक कोही व्यक्तिहरू चाहिँ एकदमै घिनता बोध गर्ने mm. त्यो सरनेम भन्ने त एउटा पुच्छर हो नि त mm. केही समय पहिलाको अधिकांश हामीले महापुरुषहरूको नाम हेऱ्यो भने नाम मात्रै छ नि त जस्तै श्री राम भगवानको पछाडि के छ त mm. जस्तै राजा जनक Hmm. राजा जनकको थरकै थाहा छ त हामीलाई hmm. थाहा छैन नि राजा जनक मात्रै भनेर चिनिन्छौँ नि अहिले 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 यो समयमा आएपछि जस्तै एक्काइसौँ शताब्दी आयो होइन एक्काइसौँ शताब्दीमा चाहिँ विश्व लगभग यो सय वर्षमै धेरै विकास गरेछन् कि hmm. अनि त्यसमै हाम्रो देश हामी नेपाली पछाडि पर्नु चाहिँ मुख्य कारण यो भनौँ न हामी यो समाज समाजमा लड्नु झगडा गर्नु र हामी अगाडि बढ्न नदिनु चाहिँ यो यो कारणले पनि अगाडि गर्नु भइरहेको छैन जस्तो जातीय कुराको कुरा ल्याउनु भयो होइन थरका कुराहरू भए अब यो थर पछाडिका यहाँले भने जस्तै गोत्रका कुराहरू एकातिर छ गोत्र नै पहिचान हो गोत्र मुख्य पहिचान गोत्र गोत्र हो अब थरको कुरो पनि हुन्छ सबैले अब थर त अहिले कसको कहानी र कसको थर परिवर्तन भएको छ भेटाउनै गाह्रो पनि छ होइन जस्तो अमरजी यहाँ गुरु पनि हुनुभयो धेरैलाई मन्त्र सुनाउनुभयो धेरैलाई जनै पनि लगाइदिनु भयो के पाउनुभयो परिवर्तन होइन बिस्तारै hmm. हो परिवर्तन आउँदैछ समाज शुद्धिकरण हुँदैछ समाजमा बिस्तारै केही चिजहरू आउँदैछन् परिवर्तन हुँदैछ एक्कासित आउने होइन रहेछ अब बोलेर मात्रै केही पनि नहुने रहेछ कमसेकम त्यो विषयमा हामी जनजनमा पुग्न सक्नुपर्ने आवश्यकता रहेछ है hmm. गलत र यो सही छ जुन मैले पुस्तक निकालेको छु यो समाजका दुवै वर्गलाई चाहिन्छ जो आफूले आफूलाई आफ उच्च भन्ने व्यक्तिले नै अध्ययन गर्न अलिकति आवश्यकता छ र म चाहिँ एकदमै सानो हो भन्दै विभिन्न अभियान चलाइरहन्छन् नि hmm. ती व्यक्तिहरूलाई नै आवश्यकता छ पुस्तकले निर्देश गर्न सक्छ देशिर्देशन मजाले गर्छ जस्तो अमरजी पुस्तकको यही हो हिन्दू धर्म र जातीय विभेद हजुर होइन यही पुस्तक तपाईँले तयार गर्नुभएको छ तर पुस्तक यसो हेर्दा हिन्दू धर्मभित्र जातीय विभेद छ भनेर अमर निवास अमर परियार आर्यले लेख्नु भयो कि जस्तो शीर्षक छ नि है होइन हामीले कभर शीर्षक चयन गर्नु यस्तो छ कभर हेरेर त्यो हामीले सबै कुरा गर्न सकिँदैनौँ नि त जस्तै कोरिया भन्ने देशमा बुद्धको फोटो राखेर बाइबल बेच्छन् हामीले त्यो गरेन हिन्दू धर्म र जातीय mm. विभेद हिन्दू धर्मभित्र जातीय विभेद छ या छैन भन्ने कुरा हो mm. नि त अनि मैले त्यहाँभित्र लिएको छु शास्त्रको अवधारणा समाजको अभ्यास mm. जुन शास्त्रको अवधारणा अनुसार नै समाजमा अभ्यास भएको छ कि छैन त यहाँ शब्द एउटा नि जस्तो तेत्तिस कोटी भन्ने शब्द छ तेत्तिस कोटीलाई तेत्तिस करोड भनेर तेत्तिस करोड देवी ते देवता भनेर मान्छेमा परिभाषा व्याख्या गरिरहन्छन् होइन त्यो वास्तवमै तेत्तिस करोड देवी ते देवता हो या तेत्तिस कोटी अर्थात् तेत्तिस प्रकार मात्रै हुन् जस्तै कोटीको एउटा सब संस्कृतिमा अब हामी संस्कृत गुरुकुल पढेर हामी विद्वान पनि होइन किनभने हाम्रो जतिखेर हामी जुन स्कुल जीवन थियो नि त्यतिखेर संस्कृत भन्ने नै गुरुकुल भन्ने नै पूर्ण रूपले नेपालबाट वञ्चितै गरिसकेका थिएँ बरु अहिले फेरि फेरि फेर पुनः सुरु हुँदैछ संस्कृत अहिलेसम्म जति पनि अध्ययन गरे अनुसारले संस्कृतमा एउटा शब्दमा आठवटा व्याख्या लाग्छ भन्ने हुन्छ क्या आठ थरीको जस्तै कोटीको अर्थ करोड पनि हुन्छ प्रकार पनि हुन्छ अनेक अनेक त्यो देशमा धेरै अर्थ आउँछ जस्तै एउटा मागदम भन्ने अर्थ मैले पाएँ त्यसको अर्थ भन्नु त्यसमा धेरै रहेछ त्यसको मुख्य अर्थ चाहिँ के रहेछ भने क्रोधित व्यक्तिहरूलाई एउटा सभ्य नागरिकले एउटा एउटा धार्मिक व्यक्तिले एउटा विद्वान व्यक्तिले तिनलाई स्तुति प्रार्थना गरेर राख्नु भन्न खोजेको रहेछ त्यहाँ चाहिँ फेरि त्यो शब्द हेर्ने भन न मागादमको अर्थ त धेरै धेरै देखेँ कि मैले चाहिँ कहाँ पर परतिनालाई mm, लहेट्नु पनि भन्ने कुरा छ कोहीले त्यो आफ्नो देशमा आउन नदिनु भन्ने कुरा त्यो समय परिस्थिति अन्तर्गत त्यो चिजहरू बनाएको छ क्या भनेपछि अम्बरजी यहाँले भन्नुभयो यो चाहिँ वर्ण व्यवस्थाको मात्र मान्नुपर्छ होइन भनिसकेपछि धर्म र भित्र जस्तो त्यसमा पनि सनातन वैदिक धर्मभित्र चाहिँ जातीय छुवाछुतको कुरा यो कथित उपल्ल जातिले ल्याए भन्न खोज्नुभयो यो जतिखेर हजुरले हामी सुरुमा कुरा गर्दै थियौँ नि राजनीति यो सबै कुरा राजनीतिबाट भएको छ समाजलाई भनौँ न सानो अलिकति राम्रो काम गर्ने त ठुलो जात होइन अलिकति नराम्रो काम गर्ने त सानो जात त यो पानी बाह्र यो बाह्र त्यो भारा केही केही समस्या जुन अहिलेको विद्यमान समस्याहरू छन् त्यतिखेरको तत्कालीन समयको इं, इं. मा चाहिँ ऊ हार्डकर्नीहरूबाट पनि सुरु भएको छ जस्तै म केही समय अगाडि सिन्धुपाल चाहिँ गएँ सिन्धुपाल एकजना विश्वकर्मा रिजाल विश्वकर्म हुनेछ तपाईँहरूले त्यो चेन्ज गरेर रिजाल भयो कि हो कि भने होइन उनीहरूको पुस्तै रिजाल रहेछन् कि कुन समयमा के काम गरेँ त्यो पछाडि विश्वकर्म भन्ने सुनाएर हुन हो पुगेँ होइन भनेपछि त्यो केही काम कामको आधारमा पनि छ र मुख्य चाहिँ समस्या के रहेछ भने यो लिच्छेबी कालमा जुन छ नि लिच्छेबी कालभन्दा अगाडि त हाम्रो किराँत सभ्यता थियो नेपालमा होइन त्यो इतिहास पढ्दै जाँदाखेरि लिच्छेबी कालमा चाहिँ वर्ण व्यवस्था जस्तै इन्डियामा जतिखेर त्यो मनुस्मृतिलाई बिगारियो नि एउटा टिम आएर त्यो बिगारेको मनुस्मृतिको आधारमा मतलब त्यसलाई त्यो त्यो आधारमा होइन त्यो त्यो अन्तर्गत चाहिँ नेपालमा पनि त्यस्तै सिस्टम ल्याएर चाहिँ वर्ण व्यवस्था जस्तो जन्मिँदै जस्तै ब्राह्मण भनेको जन्म जातै ब्राह्मण हो अनि mm. वैश्य भनेको जन्म जात छेत्री भनेको जन्म जातै छेत्री हो वैश्य छेत्री यस्तो भनेर त्यो सिस्टम लिएर चाहिँ सबैभन्दा ठुलो हाबी राजनीति mm. पनि भएको छ अहिले पनि राजनीतिले चाह्यो भने राजनीतिबाट हुन चाहन सक्यो भने यो चिज तुरुन्तै समाधान हुनसक्छ तपाईँहरू कार्ड फाल्नुहुन्छ है होइन हामी त्यो ठाउँमै छैनौँ हामी कुन चाहिँ अहिले चाहिँ होइन हामी त सांसद मात्र हो हामीले त आवाज मात्र राख्ने हामी त निर्णय तत्त्वमा हामी सरकारमा पनि त्यो निर्णय तत्त्वमा हामी छैनौँ नि त त्यो हाम्रो बहुमत पनि छैन जम्मा चौध सिटले गर्न सक्ने चाहिँ के भनौँ न कम्तीमा पनि हामीसँग त चालिस पचास सिट भइदिए पो ल त्यस पछाडि केही न केही गरौँ भनौँ गर्दै फेरि आफैमा राखौँ त्यो होइन त्यो होइन हामीसँग कम्तीमा हामीले चाहिँ के चाहन्छ भने हाम्रो यो टोटल यो व्यवस्था परिवर्तन गर्नलाई हामीले बहुमत खोजिरहेको छौँ कि बहुमत हामी आइसके पछाडि त यो सबै समस्या चिजहरू त एकाएक हामीले हटाउँदै जान सक्छौँ नि मुख्य कुरो त अब देशमा विकास कसरी हुन्छ त्यतातिर जानु पर्यो विकासको बाधक नै यी चिजहरू हुन् कि अहिले जस्तो पहिचानवादी भनेछन् कोही केवादी भनेछन् यो सातवटा प्रदेशलाई टुक्राएर आफ्नो छुट्टै छुट्टै राज्य बनाउन खोजिरहेका छन् भनेपछि पनि हो पार्टी सङ्घीयवादी हामी सङ्घीय नै खारेज सङ्घीयता नै खारेज गर्नुपर्ने भन्ने मान्छे सङ्घीयवादी कसरी भन्न सक्छौँ तर तपाईँहरू पा मौका पर्यो भने केही चाहिँ छोड्नुहुन्न होइन अहिले जुन व्यवस्थामा हामी छौँ त्यो व्यवस्थामा रहेछन् त्यहाँ भएको चिजहरूको त्यहाँ कस्तो खोल्छ भने कसरी के त्यहाँ मन्त्री बनाएको छैन केही बनाएको छैन सभामुख चाहिँ विरोध गर्दै हुनुहुन्थ्यो बागमतीको सभामुख तपाईँहरू नै हुनुहुन्छ विरोध हुँदैन पनि सभामुखको चाहिँ मुख्य भूमिका के छ त पार्टीबाटै बाहिर भएर बस्नुपर्छ भूमिका हुन्न के त उहाँहरूले ल जस्तै बागमती प्रदेशका सभामुखज्यूले अहिलेसम्म पार्टीको पार्टीको लागि केही काम गरेको भनेर केही न्युजहरू आउँछ त केही कामहरू गर्नु उनी त पार्टीबाटै बाहिर पार भएर बस्नुपर्छ त ए ए कस्तो राम्रो तर्क है प्रशिक्षणमा ढाँट्न पाइन्छ ढाँटेको छैन हामीले प्रष्ट रूपले भनेछौँ तर जब मैले हामीले के भन्दैछ भने जस्तै अहिले हजुरले जुन कुरा गर्नु भने सङ्घीय तपाईँहरूको सङ्घीयवादी हो भने जस्तै हामी जुन जुन ठाउँमा छौँ नि mm. सङ्घीयताको किन आवश्यकता छैन भन्ने कुरा हामीले आवाज छौँ हामीले mm. हरेक ठाउँमा जस्तै राज संस्था किन आवश्यकता छ नेपालमा भने हिजोको दिनमा हजुरहरूलाई ज्ञानै छ कुनै पनि यो जुन छ नि उच्च तहमा रहेका व्यक्तिहरू त्यहाँभित्र राजाको नाम त के कुनै पनि चिजहरू हिन्दू धर्मको नाम पनि त्यहाँभित्र अहिले बारम्बार ठाउँमा हरेक तपाईँको प्रदेशमा हरेक उसमा चाहिँ जो यो चिजहरू चाहिँ हामीले त पुर्या छौँ नि किन जनतालाई आवाज भएको चिज त्यहाँ त त भर्याङ नि भोलि भर्याङको एउटा एउटा मात्र भयो खोर्किलो बिग्रिओला भनेर तपाईँको बेलामा उसले नवीकरण गरेर जनतालाई झुक्कौनु एउटा कुरा त प्रश्न के हुनु पऱ्यो भर्याङ नचरिकन हामी माथि पुग्न सक्दैनौँ नि त भर्याङ त टेक्नै पर्यो त्यो चिज त स्टेप स्टेप जानै पर्यो नि मत चाहिँ तपाईँहरू हिन्दूका लागि लिनुहुन्छ हिन्दूका नाममा मत लिनु हामीले हिन्दूको लागि मत लिएँ यसपालि हामी जति दिन सरकारमा गयौँ हाम्रो पार्टी जति दिन सरकारमा गएँ हामीलाई सबभन्दा मुख्य कुरो के भने हाम्रो देश अहिले तपाईँ र म एउटै देशको नागरिक हुनु सबैभन्दा मुख्य ठुलो हात कसको पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाहको शालिग यो देशका केही व्यक्तिहरूले तोड्दै हिँडेऊिन्छ फुटाउँदै हिँडे हुन् सामन्ती भन्दै हिँड्यो निरङ्कुश भन्दै हिँड्यो भने मान्छे हत्यारा भन्दै हिँडे हुन् ती व्यक्तिहरूलाई जु बोलाएर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस हामीले चाहिँ नेपालमा मनाउने घोषणासहित गऱ्यौँ नि हामीले केही न केही चिज त हामीले राष्ट्रको लागि दिँदै दिँदै गएछ केही न एकैचोटि सबै कुरा हुनाले त न यो संसारमा त्यो त्यो भनौँ न जुन जुन, जुन चमत्कारी सिस्टम भन्छ नि त्यो त भोलि मात्र वास्तविकता हु, त्यो हुँदैन रियालिटी रे जनताको औलाको मसी नसुक्दै तपाईँले हिन्दू धर्मभन्दा बेधर्मी अर्को धर्मावलम्बीलाई सांसद बनाउनु भयो तपाईँको पार्टीले अझै नैतिक रूपमा तपाईँहरू यति ठुलो आफूलाई उहाँले सम्झिनु यो चाहिँ यस्तो छ हिन्दू धर्मभन्दा बाहिर गएन हामी त सर्वधर्म समावेशको व्यक्ति हो नि त सजिलो हिन्दू त राष्ट्र बुझेका छन् खालि राप्रपा भनेको चाहिँ यो धर्मको जगेना हो भनेर स्वच्छाप लगाए होइन होइन त्यो त्यो हजुरहरूले यो बुझाइ गलत छ यसरी यसरी नै राप्रपाको छवि कम भयो किनभने हामीले त्यो एउटा संविधानमा एउटा के अरे समुनपातीको कुरामा त्यसमा एउटा सिस्टम छ नि त अहिले जुन मैले भनेँ नि त्यसमा एउटा खसारे सिस्ट हुन्छ एउटा जनजाति हुन्छ त्यसपछि दलित हुन्छ पिछडिको यो यो छन् नि त उहाँहरूले जुन आफू आफ्नो मान्छे भर्ती केन्द्र त्यो अन्तर्गतै गएको हो यस्तो छ अर्को कुरा के छ भने छ संविधानमा तपाईँको मुस्लिम नभएसम्म मुस्लिम इसाई नभएसम्म पार्टी दर्ता हुनु तपाईँले कुनै पनि पार्टी दर्ता गर्न जान्न म एकलै म चाहिँ हिन्दू मात्र म म मुस्लिम मात्र म मुस्लिमको मात्रै पार्टी दर्ता गर्छु भनेर जाने त्यो दर्ता हुँदैन एउटा पार्टी छ नि तपाईँको के अरे यो दलित भन्ने पार्टी त्यो म दलित मात्र राखेर पार्टी दर्ता गर्छु भन्छ नि त्यो पाइँदैन सबै समग्र सबै समेट्नुपर्छ कि मतलब सिस्टम चाहिँ यो चिज बनेको छ कि मतलब हामीले चाहिँ खस खसाएरे जनजातिमा जसलाई तपाईँ जसको कुरा कुराङ्कित गर्दै हुनुहुन्छ उहाँ चाहिँ पहिला पनि राप्रपाबाट जसमा चाहिँ त्यो समाजको मान्छे राप्रपासँग कसो कस दुर्भाग छन् किनभने यो चाहिँ हिन्दूवादी पार्टी हो यो हिन्दूवादी हो भन्दै <laughs> गर्दाखेरि उहाँलाई चाहिँ पहिला पनि योभन्दा अगाडि चौहत्तरमा पनि उहाँ उपमेयर विजय जित्नु भएको व्यक्ति हो नि <laughs> त उहाँ त सङ्घर्षरत पार्टीमा उहाँले त काम गरिरहनु भएको छ अनि उहाँ आस्थाले त्यो बाध्यता या के भनौँ <laughs> त्यसले पो त्यहाँ हुनुहुन्छ त उहाँ त्यो टोटल्ली त्यो त होइन नि उहाँकै <laughs> हेर्नुहोस् होलीमा हेर्नुहोस् दिवालीमा हरेक पर्वमा हेर्नुहोस् अन्यमा र उहाँमा फरक देखिन्छ देखिँदैन ए भनेपछि एउटा विदेशी नेपाल आउँछ होली मजाले मनाउँछ मनाउँछ अनि तिहार त्यसलाई पनि त्यही हिसाबले दसैँ भनेको नेपालीको महान पर्व होइन त्यही विरोध गर्दै हिँड्ने त्यो दसैँ बहिष्कार गर्दै हिँड्ने समाज पनि हाम्रै भित्र छन् नि र हामीले जो जो जसलाई बनाएको छ उहाँले त्यसको विरोध गर्नु भएको छैन नि हामीले समग्रमा नेपाली र साँच्चैकै यो हिन्दू राष्ट्र पक्ष हुने व्यक्तिहरूसँग सम्बन्धित हो दिँदै हामी चाहिँ यहाँभित्र आए हिन्दू चा, राष्ट्र चाहिँ म सिद्ध्याउँछु हिन्दू राष्ट्र हुनै दिन भने तपाईँहरूलाई एउटा सनातन मत हिन्दूका नाममा अर्को कुनै धर्मा सांसद बनाउँदा गर्व छ तपाईँ सुन्नुहोस् नेपालमा के हिन्दू सनातनी धर्म भनेको पाँच लाख मान्छे मात्र छन् त कति छन् नेपालमा नेपालमा एक्कासी पोइन्ट तिन कति प्रतिशत त हिन्दूहरू बस्ने होइन अनि त्यो सबै मत चाहिँ किन आएन यदि त्यो आइदियो त हामीले हिन्दू राष्ट्र घोषणा बढी गर्थे गर्दैन कसरी फटाई गर्थ्यो भन्दिनँ मलाई कसरी फटाई के हो हाम्रो अध्यक्षले सिधा भ्रष्टाचार गरेर खाँदैन भ्रष्टाचार गर्न पनि दिन भनेर सिधै बनेको छन् त्यहाँभन्दा ठुलो कसमहरू पुर्नु हुनसक्छ अनि त्यो गरेर हिँडिरहेछन् र हाम्रो जति पनि सांसदहरूले बकैदा आफ्नो राष्ट्र झल्काउने आफ्नो राष्ट्र राष्ट्रको सांसदको कस्तो पहिरन हुनुपर्छ भन्ने हिसाबले त्यो अनुसारले नै गर्नुभएको छ र फटाएँ के हिसाबमा भयो ल अहिले कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र दा पार्टीको माननीय जीवहरूबाट राष्ट्र धर्मलाई धर्मलाई अधर्म गर्नु भएको छ काहीँबाट त्यस्तो सुनिएको छ किनभने धर्मलाई धर्म मान्नुहुन्छ ती वस्त्र धारण गरेर लाल सलाम भन्ने भन्दा हामी धेरै धर्म पहिरन पहिर पहिरनले भन्दा नि पहिरनले हुँदैन त्यो भित्रदेखि नै हुनुपर्छ आफ्नो चिजमा ज्ञान हुनुपर्छ सबभन्दा ठुलो कुरा पहिरन लगाएर नि लाल सलाम कमेट खेट भन्दै हिँड्ने हिन्दू धर्मको कुरा गर्ने त्यस पछाडि चाहिँ सधैँ उहाँ अगाडि चाहिँ राखेर के अरे लेलन र मासलाई पूजा गरेर हुन्छ धर्म किन तपाईँहरूको राजनीति बन्छ धर्म सापेक्ष हुनु पर्यो धर् धर्म बिना हामी राजनीति गर्न गयो भने त अधर्म काम हुँदैन भ्रष्टाचार हुँदैन देशलाई चाहिँ लुटिँदैन अहिले हेर्नुहोस् न विभिन्न काण्डहरू ती धर्म मान्दैन हामी धर्मको नाममा राजनीति गर्दैनौँ भन्नेमै आएको छैन ल हाम्रो कुनै पनि सांसदहरूमा देखाउनुहोस् त प्रमाणितसहित आरोप त आउँछन् तर पनि यसले गरेको जस्तै माननीय हाम्रो अध्यक्ष जो हुनुहुन्छ उहाँ mm. जो ऊर्जा मन्त्री बनिँदाखेरि जुन पिपिएको जुन कयौँ वर्षदेखि बन्द भएको थियो उहाँले खोल्दै यसले सय अर्ब खोइ कसैले प्रमाण देखाउन सक्नुभयो उहाँकै पार्टी कार्यालयमै आएर ल उहाँले हामीसँग एक कप चिया पनि नखाएको नि खोलिदिनु भनेर त भन्नुभयो भने त भिडियो सार्वजनिक छ उहाँले बकैदा बोलिदिनु भयो भनिसकेपछि हामीमा त्यो धर्मबाट नै राजनीति गर्ने धर्म नै धर्म भनेको सत्य गर्नु धर्म भनेको धारण गर्ने चिज हो त सुन्नुहोस् न धर्म भनेको धारण गर्ने चिज हो धर्मको अर्थ नै धारण गर्ने अनि हामी सत्य कुरा धारण गर्दैनौँ सत्य कुरालाई बोध गर्दैनौँ हामी चाहिँ धर्मभित्र चाहिँ एउटा बाहिर अर्कै देखायौँ भने त्यो धर्म हुँदैन नि त हामीले त्यही भएर धर्मको मार्ग अन्तर्गतै राजनीति गर्ने धारण गर्ने चिजलाई राजनीतिको भर्याङ बनाउनुहुन्छ है यति नि विश्वमा विश्वमा कुनै पनि ठाउँमा बिना धर्मको राजनीति हुँदै हुँदैन यो होइन कि हामीले चाहिँ यो व्यक्ति व्यक्ति जुन अहिले हामीले जुन हिसाबले धर्म बुझिरहेछौँ त्यो वास्तवमा धर्म होइन धर्म भनेको हजुरले नै अहिले भर्खरै भनिहाल्नु धर्म भनेको धारण गर्ने चिज हो सत्य चिज ग्रहण गर्नुलाई धर्म हो सत्य चिज मान्नुलाई धर्म होला जस्तालाई त्यस्तै जान्नुलाई धर्म हो हामी यहाँ भन्न चाहिँ एउटा कुरा गर्ने अनि विभिन्न अन्य खालको कार्य गऱ्यौँ भने त्यो धर्म हुँदैन नि त अहिलेको जति पनि अन्य राजनीतिक दलहरू छ हेर्नु समग्रमा सबै एकतिर छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी एकतिर छ होइन त्यो त तपाईँहरू धर्म गर्नुहुन्छ त्यो धेरै कुरा हामी धारण गर्ने चिजलाई तपाईँले प्रयोग गर्नु भएको छ होइन हामीले धारणै गरेर हजुर बुझाइमा अलिक गलत भयो यो समग्र दर्शकहरूले नै बुझ्न पनि के आवश्यकता छ भने धर्मको अर्थ धारण गर्ने चिज हो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैलाई झुटो बोलेर कसैलाई चाहिँ कसरी जानु छ मेरै घरको छेउमा छ हामी किन कति किन नजानु पशुपतिनाथको व्यतिथिको बारेमा तपाईँहरूको पार्टी तपाईँ पार्टीको एउटा जिम्मेवार नेता हजुर हजुर कहिले तपाईँको सांसदले संसदमा उभिएर <laughs> पशुपतिको बारेमा बोल्नु भएको छ अब हामीले यो कुराहरू बुझेका छौँ दिएका छौँ भित्र अब उहाँले अध्ययन गर्दै हुनुहुन्छ कहिलेसम्म अब यस्तो छ समयको काल त सुन्नुहोस् न चौरासी चौरासीको चुनावमा पशुपतिनाथ भनेर भोट माग्ने प्लानमा हुनुहुन्छ अब त्यो होइन पशुपतिनाथ भनेर हामी पशुपतिनाथ भगवान्को नाम हामी कहिले पनि भोट माग्दैनौँ ए धारण गर्ने चिजलाई त भोट बनाइस भगवान् त आस्था केन्द्र हो त्यहाँ जाने पूजा गर्ने भयो त्यहाँ त्यसमा भएको विकृति पशुपतिको बारेमा बोल्नु सुन्नु न त्यहाँ भएको विकृति विसङ्गतिको बारेमा आवाज उठाउने त्यहाँ के भइरहेछ त्यसको बारेमा त्यहाँ सबैभन्दा हाम्रा मान्छेहरू नै खटिरहेछ नि त्यहाँ होइन अनि अर्को कुरा त्यहाँ त धेरै ठुलो विकृतिहरू छ अस्ति भर्खरै त्यहाँ भनौँ दिनदारै त्यो त्यहाँको भित्रको साँडै लिएर गएर बेच्न खोजेँ त्यो हजुरहरू नै देखाएको मैले त्यसमा होइन उहाँहरूले हजुरहरूकै उसमा त त्यो समात्यो धेरै कुरा त्यहाँ विकृति धेरै छ त्यो चिजहरूमा अध्ययन हुँदैछ के के हुँदैछ त्यहाँभित्र गएर अनुसन्धान हुँदैछ त्यहाँ गरिरहेछन् हाम्रो माननीय त्यो रिपोर्ट पनि नपुग्या हुनसक्छ कतिपय होइन कतिपय हामीले दिँदा पनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब नबुझे नि हुन सक्नुहुन्छ अहिले त्यसपछि एउटा अर्को कुरा त सदनै बन्द छ त्यो चल्नै दिएको छैनन् अब यहाँ विभिन्न काण्ड भागमा मान्छे मन्त्री हुन्छन् मन्त्री भइसके अनि अर्को दललाई मन पर्दैन आफू नभइसकेपछि अरूलाई त रोक्नै दि गर्नै दिँदैन त्यही भएर पुरा टोटल्ली बन्द छ अनि संसदमा प्रश्न नउठ्ला तर संसदमा पुगेका जिम्मेवार नेताहरूले पशुपति भिजेट गर्नु पर्दैन पाँचवटा गाई लस्कर लिएर आउनुहुन्छ होइन एकदमै त्यो पशुपति पशुपतिनाथ भनेको विश्वको हिन्दूहरूको आस्थाको केन्द्र हो सबैभन्दा मुख्य तीर्थस्थल नै पशुपतिनाथ त्यो त अब हाम्रो पार्टीका नेताहरूले गरेनन् भन्ने कुरा त हुँदै हुँदैन त्यो त उच्च उचित हो तपाईँ के भन्नु सुन्छ पशुपतिमा राप्रपाले हजुर पशुपतिको व्यतिथिको विरुद्धमा राप्रपा बोल्न सकेन वा राप्रपालाई बोल्न दिएन होइन व्यतिथिको विरुद्ध राप्रपा बोलिरहेको छ कुनै दिन सुन्नु भएको छ पशुपतिको नाम राप्रपाको मुखमा आएको त्यो त केही समय अगाडि ज्ञानेन्द्र साईले नै बोल्नु भएको छोड्नुहोस् न तपाईँ जलहरको कुरो लिएर होइन व्यतिथिका चाङ लागिरहेको छ त्यहाँभित्र सेटिङ हुन थाल्यो अहिले यति सेटिङ हुन थालिरहेका छन् घटनाक्रमले जस्तो अदालतमा प्रतिउत्तर उत्तर लाउनु पर्ने मुद्दाहरूमा प्रति लाउन छोडिरहेका छन् मुद्दाहरू कमजोर बन्दैछन् एक पछि अर्को गएर माफियाहरू हाबी भइरहेका छन् यी कुरा यो त पार्टीले यो कुरा त हजुरहरूले पनि त त्यो ठाउँमा पुर्याइदिनु पर्यो ए ए होइन जसलाई त्यो जानकार छ अब सबै कुरा जस्तै मलाई सबै कुरा जानकार हुँदैन हजुरलाई सबै कुरा जानकारी हुँदैन हजुरलाई <सकार> थाहा <सकार> भएको मलाई दिने मलाई थाहा भएको हजुरलाई दिने विरुद्ध उभिन्छ पशुपति जोगाउँछ एकदम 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 गर्नुहुन्छ हामी हाम्रो हाम्रोतर्फ किनभने त्यो गर्न सकेन भने त नि के को राजनीति त होइन व्यथितिको विषयमा जुनै पनि ठाउँको विषय हेर्नु भएको छ बागमतीको कलर कस्तो भएको छ बागमती रुद्रमती मैले बागमती, बागमती लाँदैछु सबैको कलर त्यस्तै छ अहिले बागमतीलाई त निलोमती भन्दा हुन्छ होइन गनाएर ओरपर हिँड्नै नसकिने भयो राप्रपाको राप्रपा जनवर्गीय सङ्गठनको नेतृत्व गर्नुहुन्छ बागमती गनाएर वरपर जानै नसकिनु भयो राप्रपाका लागि भनेर खर्बौँ रुपियाँ राप्रपाले कोले पहल गरिदिने हो भने त्यो खर्बौँ रुपियाँ खर्च भएको बागमतीलाई जुरुक्क अलिकति भए पनि पुनर्जीवन पाउने थियो कि केही समय अगाडि हाम्रो अध्यक्षज्यू जो मन्त्री हुने बेलामा जतिखेर मेलमज्यूको पानी आएको थियो नि त्यहाँ जुन राखेको थियो त्यो चिजलाई चाहिँ बागमतीमा हालेर पठाएर एकचोटि त केही न केही गर्नुभएको थियो उहाँले अब अहिले हेर्नुहोस् है हामीले केही न केही आवाज उठाउने मात्रै हो ढोका पुरा टोटली बन्द छ त्यहाँभित्र हामीलाई प्रवेशै छैन धेरै ठाउँमा तपाईँको हरेक ठाउँमा भोट दिनुहोस् अनि त्यसपछि हेरौँला भोट भन्ने त्यो भन्न खोज्छ यो कुरा होइन बागमती जोगाउनु भोट चाहिन्छ यो जोगाउन होइन बागमती त सबै जोगाउनु पर्यो सबैले भन्नु मुख्य त अहिले त्यसको भूमिकामा को हुनुहुन्छ एकपटक मैले यहाँलाई आग्रह गरेँ हजुर अहिले बागमती गएर एकपटक हेर्नुभयो भने पक्कै रुनु होइन होइन एकदमै यो यो भागै कुरा बागमती हजुरकै निवासको छेउमा भएको रुद्रमती हजुरहरूलाई नै अहिले बस्नलाई कति समस्या भएको छ होला अनि गफ त यहाँ हाम्रा जो जो हुनुहुन्छ नि अहिलेका जो उहाँहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर विभिन्न ठुल्ठुलो गफ दिनुहोस् तर अहिलेसम्म केही गर्न सक्नु भएन यहाँ अलिकति दिने त्यो मान्छेलाई गर्न त्यो एउटा बोल्ने भन्दा जसले जिम्मेवारी पाएको व्यक्ति हो त्यो व्यक्तिहरूले पनि त गर्नुपर्ने होइन दायित्व उहाँहरूकै हुन्छ नि त त्यो उहाँहरूकै सेवा सुविधा लिनुमा भने अहिले एउटा कुरा हजुरलाई अलिकति योभन्दा पृथकमा जोड्न चाहन्छु किनभने अहिले तपाईँ कुनै पनि ठाउँमा जानुहोस् होइन स्कुल हस्पिटलदेखि विभिन्न चिज बन्छ नि त्यो चिज चाहिँ कोही चाइनाले बनाइदिएको हुन्छ सरकारी कुरा गर्दैछु कि मैले कुनै चाइनाले कुनै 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 भनौँ विभिन्न राष्ट्रको मान्छेहरूले बनाइदिएको हुन्छ हाम्रो सरकारी संरचनाहरू विदेशीले बनाइदिएको छ भनेपछि नेपालमा रहेका यतिका जुन राजस्व सङ्कलन गर्छन् यतिका चिजहरू आउँछन् जान्छन् त्यो चिज के होला कुनै पनि चाइनामा नेपालले बनाइदिएको एउटा स्कुल भेटिन सकिन्छ होला त हामीले यो कल्पना गर्न सक्छौँ भुटानमै गएर हामी भनौँ सबैभन्दा हाम्रो भन्दा सानो देश भुटानमा भुटानमा एउटा स्कुल चाहिँ नेपाल सरकारले बनाइदिन्छ भनेर हामीले तपाईँहरू नेताहरूले सिद्धाउनु भयो नि त देश हामीले सिद्धिएका छैनौँ तपाईँहरू सबैले लिनुपर्छ जिम्मेवारी हामी त यो चिजबाट चाहिँ वञ्चित हुन अब स्वास्थ्य शिक्षा यसमा चाहिँ विशेष गरेर सरकारको ध्यान हुनुपर्छ सरकारले गर्नुपर्छ र हाम्रो देशका हस्पिटल mm. नेपालीले नै बनाउनुपर्छ हाम्रो देशका रोड नेपालीले नै बनाउनु अब कुनै एउटा राम्रो रोड छ नि राम्रो रोड होइन नि कसले बना चाइनाले बनाइदिएको नेपालले चाहिँ केही गर्नै सक्दैन होइन तल भत्तामा पुग्दैन खान्छ बाँडी चुडी खान्छ तपाईँहरू प्रदेशमा पनि हुनुहुन्छ सङ्घीयमा पनि हुनुहुन्छ स्थानीयमा पनि हुनुहुन्छ तपाईँलाई पनि पुग्नु चाहियो नि त केही न केही हिसाब त तपाईँहरू छ नि हाम्रो जुन जुन ठाउँमा हाम्रो नेतृत्व छ हामीले चाहिँ टोटल्ली गर्न सक्ने ठाउँमा त्यस्तो अवस्था छैन ए तपाईँहरू हेर्नुहोस् होला भिजिट गर्नुहोस् होला शङ्खरापुर जानु भएको छ काठमाडौँको शङ्खरापुर त्यहाँ पनि काम बन्दैछ हुँदैछ त्यस पछाडि यो गर्यो भन्ने कहिले सुन्नु भएको छ अब हाम्रो मेयरले गरेको काम हाम्रो मेयर शब्द है हाम्रो होइन किनभने नगर

ती मिडियाहरूले कभर गर्छ नि त कभरेज गर्दैन नि अहिले त्यो इलामकै कुरा गरौँ राप्रबाको क्यान्डिडेटलाई हटाइदिएर अब तिनवटा क्यान्डिडेट मात्रै राखेर प्रचार गरिरहेछन् अनि के राप्रपा क्यान्डिडेट क्यान्डिडेट होइन त्योभन्दा अरू पनि होला नि गणेश सबैलाई राख्नु पर्छ पर्दैन तिनवटा मात्रै राखेर ल हिजो बाहुन छेत्री भेटिन्छ घाँटी भेटिन्छ भन्ने व्यक्ति अहिले सबैभन्दा चर्चित पात्र सबैको नजरमा उनी अब फेरि त्यही अभियानमा अर्कै एकजना पनि छन् उहाँ पनि चर्चित सबैजना त्यस्तै अब भनिसके पछाडि कहाँ जहाँ मिडियाले कस्तो व्यक्तिलाई चाहिँ अगाडि लाउँदो रहेछ कुन व्यक्तिलाई चाहिँ स्थान दिँदो रहेछ कस्तो रह गुनासो हो कि तपाईँहरूको ढाँटेको कुरो चाहिँ बिके होइन होइन हाम्रो ढाँटेको कुरा हामीले त कुनै कुरा नि ढाटेको छैन एक दिन एक दिन हामीले गरेको कुराहरू हामीले भनेको कुराहरू त्यो छर्लङ्ग देखिन्छ अहिले म राष्ट्रिय प्रजातान्त्रिक उत्पीड उत्थान केन्द्रीय संयोजक हैसियतले म विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न ठाउँमा हेर्दाखेरि त्यो त मैले आफ्नै व्यक्तिगत गरेर जानुपर्ने हुन्छ नि त ए तपाईँले भने तपाईँहरू हामीलाई त आउने होइन नि त कहीँबाट नै अन्य दललाई त एनजिओ आइएनजिओले दिन्छन् स्रोत के तपाईँहरूको हाम्रो व्यक्तिगत स्रोत हो हामी आफै स्रोतले हिँड्ने हो हामीलाई कसैले यसले ल त यो ठाउँ जहाँ काम गरिसकिदियो भने हामीलाई दिन दिन आफै अफर्ट नआएको होइन म जब सङ्गठनको केन्द्रीय संयोजक जग्गा भनी भन्ने बित्तिकै ल तपाईँहरूलाई चाहिने चिजहरू सबै कुरा हामी दिन्छौँ तर तपाईँहरूले चाहिँ हामीले भने अन्तर्गत जानुपर्छ भनिसकेपछि मलाई तपाईँहरूले भने अन्तर्गत जानु छैन म जति जतिसम्म सक्छु मेरै खुबीले गर्छु नसकेदिन छोडिदिन्छु जस्तो इलामको कुरा गर्नुभयो होइन हजुर इलाम दुईको निर्वाचन साँच्चै मिनी जनमतको रूपमा हेरिएको छ होइन मिसन चौरासी भन्नेहरू पनि त्यहाँ मरिहत्त्या गरिरहेका छन् होइन पुराना पार्टीहरूले हुन त एउटा सिट हो सरकार बन्ने र घट्नेमा त्यसले महत्त्व नराख्ला तर पनि जनमत बाँकी छ जनमतको कुराले चाहिँ भोलि जनताको नजरमा जसले चौरासीको कुरा उठाइरहनु भएको छ उहाँहरूको कुराले के बुझिन्छ भन्दा यहाँ पनि बाजी मारियो भने चौरासी सहज हुनसक्छ तपाईँकै भाषा मैले सापट्टि लिएँ भने तिनजना चर्चित नेताहरूको रूपमा त्यो पार्टी पनि छ एकदमै भनेपछि इलाममा धर्मगुरुको भूमिका पनि छ सबैको छ होइन धर्मगुरुको भूमिका छ उहाँले जसलाई चाहनुभयो त्यसले निर्वाचित हुने विगतदेखिको परम्परा छ एकदम एकदम यसपालि तपाईँको धर्म तपाईँलाई तपाईँको पार्टीलाई धर्मगुरुले समर्थन गर्ने अवस्था छ अब अहिलेसम्म त उहाँले समर्थन गरिरहेकै कुरा हो होइन अबको दिनमा अब साँच्चैकै दिन गुरुहरूले समर्थन गर्नुहुन्छ चाहिँ गराउनुहुन्न उहाँहरूलाई नै थाहा छ होइन हाम्रो तर्फबाट हामीले लग गरौँ हामीलाई चाहिँ हामीलाई जिताइदिनु पऱ्यो यो गर्नु पऱ्यो हामीले भन्न हाम त्यो हामीले भने छैनौँ किनभने हजुरले अहिले नै कुरा गर्नुभयो जस्तै धर्म भनेको नाममा भोट माग्दैन त्यो होइन नि त हामीले चाहिँ धर्म अन्तर्गत हामी जान्यौँ हामी ढाँड छल गरेर है हामी यसलाई चाहिँ यो बनाइन्छौँ त्यसलाई त्यो बनाइ विभिन्न खालको त्यो कुराहरू हाम्रोमा हुँदैन प्रष्ट रूपले चाहिँ हामी यो यो सिद्धान्त बोकेर हिँडेको हो

भनेपछि खैर इलामवासी जनताले हजुर त्यो तपाईँहरूलाई न्याय गर्नुहुन्छ वा तपाईँहरूको कार्ड चाहिँ थोत्रो भएछ भनेर फाल्नुहुन्छ खाइन जनताले हाम्रो कार्डै पुगेको छैन नि त जनताबाट ए अँ हामी नै भनौँ न हामी अहिलेसम्म जतिसम्म पुगेका छौँ चाहिन त्यसले चाहिँ उहाँहरूले चाहिन। चाहिँ हाम्रो भिजन हाम्रो हरेक कुराहरू प्रष्ट रूपले छ नि त

यो चिजबाट यो चिज अलिक फरक छ hmm. होइन अहिले हामीले तुरुन्तै हामीले जस्तै ढाँट्न आउँदैन मलाई भन्न आँटेँ किनभने म परदेशमा भाग लिन्न भन्ने व्यक्तिहरू अहिले पनि परदेशको उम्मेदवारी उठाउन रेडी छन् hmm. थिए सिस्टमले नमिला भएर मात्रै नदिएको पार्टीको हुइ पार्टीको निर्णय पार्टीले भनेका कुरा नटेर्नेलाई सभामुख हुनुभएको छ कारवाही गर्न सक्नुहुन्न अझै ठुला कुरा गर्नु तपाईँहरू यस्तो छ छैन दर्शकहरूलाई बुझेको मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टी बुझेको मान्छेहरूलाई क्लियर छ अब होइन हामी अधर्म केही पनि गर्दैनौँ हामीले अहिलेसम्म जुन ठाउँ टेकेको छौँ त्यो ठाउँमा सुन्नु भएको छ कि यो व्यक्तिले यहाँ टेकेर चाहिँ नराम्रो भयो यो चाहिँ चिज सबै खराब हो भन्ने कुरो त काहीँ सुन्ने छैनन् किनभने त्यो चिज हामी गर्न पनि दिँदैन नेपाल देशलाई अहित हुने काम हाम्रो तर्फबाट कहीँबाट हुँदैन अनु नैतिकता सदाचार hmm. धर्मको मेरुन्डा होइन एकदम मुख्य नगर त्यो मान्छे नियुक्ति हुन्छ त्यो मान्छे सभामुख हुन्छ अनि नैतिकताको भनेको कुरा त्यतिखेरको भनेको मध्यवर्ती के के समस्याहरू थिए त्यसकोबाट वञ्चित त्यो उनीहरूलाई रोकेको अब यो यसमा म धेरै धेरैजना म त्यसमा त विज्ञ पनि छैन भनेपछि नैतिकता छोडिदिऊँ नैतिकता नैतिकता त हाम्रो भनौँ त्यो सबैभन्दा मुख्य कुरा हाम्रो हो नैतिकता बिनाको हामी अगाडि बढ्न सक्दैनौँ त्यो सबै कुरो प्रष्टै छ तर त्यो विषयमा अहिले जुन जुन संरचनाहरू छन् यति हामी ल भन्नुहोस् न राष्ट्रिय प्रजातन्त्र पार्टी सभामुख भएन भने अन्य दलको त हुन्छ कि हुँदैन त्यो राप्रोपा नहुने बित्तिकै तुरन्तै एक नम्बरको चाहिँ संहिता खारिज हुन्छ के अरे परदेश त खारिज हुने त कुरा होइन हामीले नलिए पनि त्यो चिज त अरूले लिन्छ त्यो गलत होइन hmm. गलत ठाउँमा गएर उपभोग हुनुभन्दा बुढा हामीले त्यसलाई लिइराखौँ भन्ने कुराहरू त्रिभुवन राजाले यो देश राणाहरूको हातमा हुँदा उहाँहरूले कसरी लिनुभएको थियो जस्तै पृथ्वीनारायण शाहले जस्तै देश एकीकरण गर्ने बेलामा देशलाई चाहिँ एक बनाउने बेलामा विभिन्न ठाउँमा कतै मितको छैन कतै किको छैन भनौँ विभिन्न साइनो जोडी जोडी राम्रो नराम्रो सबैसँग सङ्गत गरेर देश एकीकरण गर्नु भएको होइन हामीले हामीले अहिले के गर्दैछौँ भने कस्तो छ त्योसँग सङ्गत गरेर तिनीहरूलाई सुधार्ने मौकामा छौँ सुध्रिनी सुध्रिनुपर्छ भन्ने हिसाबमा छौँ हामी हामी सुधार्ने नेपाललाई अहिले भनौँ न यो व्यवस्था ल्याउने मुख्य नायकहरू पनि ना होइन अब यो व्यवस्था हामीले ल्याएको गलत रहेछ अब यो व्यवस्थाबाट हामी चाहिँ गएन अब हामी तपाईँहरूसँग लाग्छु भने उहाँहरू चाहिँ भनौँ न आत्मसमर्पण गर्नुबाट केही समय पछाडि आफू चाहिँ ठिक हुनु भने उहाँलाई नै हामी सबैबाट हिँडाउने व्यक्ति हौँ कि हामी हामी धर्मको मार्गमा हिँड्ने मान्छे हामी अधर्म गर्दै विभिन्न बाहनै भने अनेक थरी गरेर त्यो चिज ढोल पेट्दै हिँड्ने मान्छे होइन खै जिसुकै हो यहाँको पार्टीले उन्नति प्रगति गरोस् एकदमै होइन तपाईँले चाहिँ हिन्दू धर्म र जातीय विभेदको जुन विषयमा यहाँले विभेद छैन धर्ममा वर्ण हुनसक्छ धर्म विभेद छैन भनेर जुन किसिमको अभियान चलाइरहनु भएको छ त्यो अभियानले सार्थक रूप लियोस् हाम्रो पनि कामना छ मैले अन्तिममा यहाँलाई या सोध्न बिर्सेको होइन यति बेरको बसाइमा तर यहाँले यो चिज चाहिँ आज भन्नुपर्छ भन्ने चिज केही छ भने भनिदिनुहोस् न एउटै कुरा मैले चाहेको र अहिले विश्व भनौँ न विश्व पुरै दुनियाँ यतिखेर चाहिँ भनौँ न विकासले अगाडि गइरहेको बेलामा हाम्रो राष्ट्र विकासबाट वञ्चित हुनु कारण विभिन्न यो सामाजिक कुरीति कारणले गर्दा हो त्यसैले सबैजना व्यक्तिहरूले यो सरकारले मात्रै गर्ने हो यो चाहिँ राज्यको मात्र दायित्व भनेर नबसौँ अब सबैजनाले आफ्नो ठाउँबाट आफ्नो देश विकास गर्नतिर लाग्यो मैले बिचमा पनि एउटा कुरा राखेको थिएँ विभिन्न सरकारी चिजहरूमा अन्यको साइनबोर्ड देख्नुभन्दा बरु तपाईँको आफ्नै नाम राख्नुहोस् त्यहाँ आफैले गर्नुहोस् यहाँ हामी चाहिँ यो चाहिँ नेपाल चाहिँ गरिबी गुई गुज्रेको रहेछ भन्ने नबनाउनु सबैलाई मेरो यही आग्रह छ यस्तो सँगै कुरा आदरणीय दर्शकहरू आजको विशेष बसाइका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जनवर्गीय सङ्गठनको नेमा राष्ट्रिय संयोजक पनि हुनुहुन्छ अमर परियार आर्यजी विशेष गरी उहाँले धर्म र संस्कृतिका बारेमा विविध पक्षहरूको कुराकानी गर्यौँ र धर्मभित्रका विसङ्गतिका कुराहरू पनि गर्यौँ विकृतिका कुराहरू पनि गर्यौँ उहाँका पार्टीभित्र मौलाएका विसङ्गतिका कुराहरू उहाँले प्रतिबद्धता जनाउनुभयो पशुपति क्षेत्र विकास कोषभित्र मौलाएको विकृति र विसङ्गति रोक्नको लागि राप्रपाका सांसदहरूलाई हामी आग्रह गर्छौँ र यो विषय बुलन्द रूपमा आवाज उठाउँछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो हेर्नु छ समयसँगै उहाँको प्रतिबद्धताले काम गर्छ वा यहाँले पनि अरू जस्तै उहाँको प्रतिबद्धता पनि किको बेलुमसँगै फुस्छ हुन्छ त्यो समयले देखाउनेछ हामी यतिखेर सुनसरी जिल्लाको चतरामा रहेको कुम्भ महामेला चलिरहेको छ यही अठाइस गते अक्षय तितिहाससम्म कुम्भ मेला जारी रहन्छ यहाँहरू पनि कुम्भ मेलामा भिजिट गरेर वा कुम्भ मेलामा यो पूर्ण कुम्भ मेला हो पिण्डेश्वर कुम्भ मेला हो हुन त पिण्डेश्वरका मन्दिरका पुजारीको रवैया साँच्चै नै भन्नुपर्छ उनी पुजारीको रूपमा लायक छैनन् आज हामीले त्यो कुरा पनि भन्नुपर्छ म आफैले त्यो कुरा देखेर आएँ र यस समीक्षा का हामी भोलिका कार्यक्रमहरूमा पनि गर्छौँ र दर्शक दिन हामी तपाईँलाई पिण्डेश्वर कुम्पूर्ण का यो महाकुम्भमा सहभागिताका लागि हार्दिक हार्दिक निवेदन गर्दै विशेष गरी नठगिनु होला जोगिनु होला धर्मका नामले विकृति रोक्नको लागि यहाँहरूबाट कदम हुनेछ भन्ने आशा छ आजको कार्यक्रमबाट भोलि बिहान भेट्ने बाचाका साथ म कार्यक्रमबाट ओझेल पर्न गइरहेको छु ल बिदा दिनुहोस् म सागर यहाँहरूसँग ओम नम शिभाइका साथ बिदा हुन चाहन्छु